हेलो नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल बिशान्ट टेक। आज म एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ टपिक छ। तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो आज म के को बारेमा कुरा गर्दैछु। आज चाहिँ हामी इमर्जेन्सी एसओएस को बारेमा कुरा गर्दैछौँ। इमर्जेन्सी एसओएस एउटा सेटिङ भित्र रहेको एउटा फंक्सन्स हो हैन, जहाँ तपाईले धेरै कुराहरु गर्न पाउनुहुन्छ। तर हामी सेटिङ भित्र छिर्छौँ, अरु फंक्सन्सहरु चलाउँछौँ, तर इमर्जेन्सी एसओएस को बारेमा हामीले कहिले पनि जान्ने जिज्ञासा पनि राख्दैनौँ, कुनै इन्ट्रेस्ट पनि हुँदैन हामीलाई। तर त्यो कति इम्पोर्टेन्ट हुन्छ, त्यो कतिखेर चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई पछि जब इमर्जेन्सी पर्छ त्यतिखेर मात्र रियलाइज हुन्छ हैन। आज म तपाईहरुलाई यो टपिकको बारेमा किन डिस्कस गर्दैछु भने तपाईहरु कुनै पनि बेला मान्छे बाटामा हिँडिरहेको बेला तपाईलाई कसैले फलो गरे जस्तो लाग्यो भने, वा तपाईको काहीँनेरि तपाईको फायर भयो भने हैन, कहीँ आगलागी भयो भने, वा कुनै पनि बेला बखतमा एक्सिडेन्ट भएर एम्बुलेन्स बोलाउनु पर्यो भने इमर्जेन्सी एसओएस को एकदमै इन्ट्रेस्टिङ कहानी छ हैन। म तपाईलाई देखाउने छु त्यो त्यतिखेर चाहिन्छ हैन। अब त्यो चाहिँ तपाईको विदाउट टचिङ किप्याड हैन। अब तपाईको डायल नगरिकन डाइरेक्ट तपाईको फोन गर्नु पर्यो भने, मानिलिउँ तपाई बाटोमा हिँड्दै हुनुहुन्छ, पुलिसलाई बोलाउनु पर्यो, तपाईलाई कसैले थ्रेटनिङ दिइरहेछ, तपाईलाई कसैले फलो गरिरहेछ, तपाईले फिल भइरहेछ भने पुलिस बोलाउनु पर्यो भने तपाईको मोबाइल निकालेर किप्याड डायल गरेर त्यो गर्दाखेरि अर्कोले थाहा नहुने गरी हामी कसरी गर्न सकिन्छ भन्ने कुरा त आज म देखाउने छु। धेरै ढिला नगरिकन आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नु अघि यदि तपाई मेरो भिडियोमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लाइक शेयर सब्स्क्राइब गरिदिनु होला हैन, ताकि यस्तो भिडियोहरु फेरि म बनाउनै जाँदैछु हैन, प्रेरणा पनि मलाई मिल्दै जानेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरु गर्नु अघि सुरुमा सेटिङमा जाउँ। सेटिङमा हामी देख्ने छौं हैन, यो एन्ड्रोइड र तपाईको एन्ड्रोइड प्लस तपाईको आइओएस दुईटैमा हुन्छ हैन। हेर्नु होला आफ्नो। मैले चाहिँ अहिले आइओएस वा एप्पलमा एप्पल फोनको बारेमा देखाइरहेको छु हैन। तपाईको एन्ड्रोइड फोन युजर हुनुहुन्छ भने पनि आफ्नो चेक गर्नुस्, त्यो तपाईकोमा नै हुन्छ है। आउनुहोस् तपाईको सुरुमा यहाँनेरि तपाई देख्न सक्नुहुन्छ इमर्जेन्सी एसओएस भनेर है। यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि हामीलाई तीन चारवटा फंक्सन्स छ। त्यो फंक्सन्सको बारेमा हामीले जान्नु एकदमै जरुरत हुन्छ। यहाँ देखाइरहेको छ तपाईको फोटोमा देखि जस्तै यहाँ माथि फोटो देखाइरहेको छ हैन। यहाँ प्रेस एन्ड कीप होल्डिङ द साइड बटन एन्ड आइदर द भोल्युम बटन टु मेक द एन इमर्जेन्सी कल भन्दैछ है। यो इमर्जेन्सी कलको लागि क्लिक गर भनेको यो चाहिँ तपाईको यो साइड बटन, भोल्युमको साइड बटन र तपाईको यो जुन अन अफ गर्ने बटन हुन्छ, यो बटन एकैचोटि थिच्नु भयो भने हामीलाई के गर्न सकिन्छ भन्ने कुरा अहिले म तपाईलाई देखाउँछु हैन। र तपाईको यो साइड जुन अन अफ गर्ने बटन हुन्छ यो साइडको मात्रै हैन, यो जुन यहाँ साइडको देखाइरहेको छ यो साइडको मात्रै बटन तपाईले थिचिरहनु भयो भने के गर्छ भन्ने कुरा पनि म देखाउँछु हैन। त्यसको लागि कल विथ साइड बटन भन्ने छ। यो साइड बटन थिचिरहँदाखेरि के हुन्छ यसलाई अन गर्दिउँ सुरुमा हैन। अटो कल मेरो अलरेडी अन छ हैन। यहाँनिर तपाईको काउन्टडाउन साउन्ड मुनि यहाँनिर जुन देख्नु भएको छ हैन, प्ले अ वार्निङ साउन्ड वाइल इमर्जेन्सी एसओएस इज काउन्टिङ डाउन टु कल इमर्जेन्सी सर्भिस भन्दैछ। यसलाई काउन्टडाउन अन गरौँ। ल अब ब्याक आउँ है। ब्याक आइसकेपछि अब यहाँ मैले अहिले यहाँ तपाईले डाइरेक्ट मोबाइल अफ गरेर पनि गर्न सक्नुहुन्छ। मैले अहिले मोबाइल अफ गरेर नगर्नुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ मेरो मोबाइल अफ गरेपछि मेरो जुन स्क्रिन रेकर्डिङ छ त्यो हराउँछ है। त अब तपाईले यो साइड जुन बटन छ यसलाई 5 चोटि प्रेस गर्नुभयो भने तपाईको काउन्टडाउन सुरु हुन्छ र तपाईको नजिकमा रहेको पुलिस स्टेसन, तपाईको पुलिसको नम्बर, इमर्जेन्सी तपाईको फायरको नम्बर वा एम्बुलेन्सको नम्बर डिस्प्ले गर्छ। तपाईले यो 5 चोटि तपाईको साइड बटन 5 चोटि क्लिक गर्नुभयो भने है। तपाई अहिले मेरो चाहिँ यहाँ क्लिक गर्न नमिल्ने भएर मैले यहाँ देखाइन हैन। तपाईले यो साइडको बटन 5 चोटि क्लिक गर्नुस्, त्यो देखाउँछ। अहिले तपाईलाई म के देखाउँछ भने साइडको बटन र भोल्युम की एकैचोटि प्रेस गर्दा के हुन्छ भन्ने कुरा देखाउँछु। लङ प्रेस गर्नु होला, भोल्युम की, भोल्युमको डाउन की र तपाईको साइड बटन एकैचोटि प्रेस गरेर एकछिन हेरौँ। यहाँ देख्नुभयो मैले एकछिन प्रेस गरेर हेरिसकेपछि यहाँ देख्नुहुन्छ इमर्जेन्सी एसओएस हैन। यसको लागि मैले कुनै किप्याड पनि डायल गर्नु परेन, के गर्नु परेन। साइड बटन र भोल्युमको डाउन की एकछिन प्रेस गर्नुहोस्, लङ प्रेस गर्नुहोस् र इमर्जेन्सी एसओएस छ यसलाई यसरी स्लाइड गरिदिउँ। स्लाइड गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेपालको यहाँ हाम्रो नेपालको देखाइरहेको छ यो हैन। सिम मेरो नेपालको भएको कारणले पुलिसको 100, फायरको 101 र एम्बुलेन्सको 102। यहाँ तपाईले यो कुनैमा थिच्नु भयो भने तपाईले डाइरेक्ट कल गर्न पाउनुहुन्छ है। र तपाईको यो तपाईलाई यो सुविधा भनेको तपाईको साइड बटन र
भोल्युम डाउन कि थिच्दा तपाईले 5 चोटी साइड की मात्रै थिचिरहनु भयो भने तपाईको विथ वार्निङ है त्यो जुन पुलिसको साइरन बज्छ नि त्यो साइरनको सहित तपाई साइरन पनि आउँछ काउन्टडाउन पनि आउँछ र तपाईको पुलिसको नम्बर डिस्प्ले गर्छ एकचोटी ट्राई गर्नुस् हैन यो एकदमै काम लाग्ने कुरा हो हैन तपाईहरु हामीले जतिखेर पनि काम लाग्न सक्छ यहाँ मैले डायल गर्नेबित्तिकै यो पुलिसलाई 109 यहाँ मैले यो पुलिसको ठाउँमा यसलाई मैले क्लिक मात्रै गर्दै भने डाइरेक्ट कल जान्छ यहाँ तपाईले कुनै पनि किप्याड अन गरेर केही गर्नु पर्दैन हैन यो एकदम सर्टकट हो हैन आइफोनमा रहेको यो एउटा वान अफ द बेस्ट फिचर्स भन्छु म यसलाई हैन किनभने इमर्जेन्सी मान्छेलाई जतिखेर जहाँ पनि पर्न सक्छ आजको भिडियो कस्तो लाग्यो गाइज है एकदम तपाईलाई यो एकदम भ्यालुएबल लाग्यो तपाईले यो बारेमा थाहा थिएन हैन भने यस्तो भिडियोहरु थप पनि आउँदै जानेछन् कृपया मेरो च्यानललाई लाइक शेयर सब्स्क्राइब गरिदिनु होला हैन र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला हस्त